Okay, good afternoon everyone. आज हामी युनिटरी मेथड को बारेमा कुरा गर्छौं. रेशियो, प्रपोर्सन एन्ड युनिटरी मेथड अन्तर्गत कति युनिट कति हो यो 6 है. युनिट 6 रेशियो, प्रपोर्सन एन्ड युनिटरी मेथड छ. त्यसमा हामीले रेशियो एन्ड प्रपोर्सन को दुईटा एक्सरसाइज सकाइसक्यौं. सबैले गरिसकेकै होला. नगरेको हो भने यो भन्दा अगाडि मैले भिडियो पनि बनाएको छु है. भिडियो पनि मैले शेयर गरेको छु होला सायद. त्यो भिडियो हेरेर एक्सरसाइज कम्प्लिट गर्ने. केही बुझिएको छैन, गर्न आएन भने क्वेशन सोध्दा हुन्छ. सो आजको यो क्लासमा चाहिँ हामी युनिटरी मेथडको बारेमा चर्चा गर्छौं. ओके ल, युनिटरी मेथड के हो देखि सुरु गर्छु. युनिटरी मेथड, पहिलो युनिटरी मेथड भनेको युनिट भन्ने वर्डबाट आएको हो है. युनिट भन्ने वर्डबाट आएको. युनिट भनेको 1, त्यो त बुझ्छ होला है. युनिट भन्नेबाट आएको भएर त्यसलाई हामी युनिटरी मेथड भन्छौं. अब यसको सिम्पली बुझ्दाखेरि के भनेर बुझ्छौं भन्दा, फर्स्टली द मैथमेटिकल मेथड, यसलाई यसरी लेखौं है. द मैथमेटिकल method that we apply to find the unit value. पहिला युनिट भ्यालु निकाल्छौं है. फर्स्ट युनिट भ्यालु निकाल्छौं and more value is known. हाल्नु भयो value. Value is known as युनिटरी मेथड. यसको मिनिङ नै के भन्दा, जति सुकैको भ्यालु दियोस् मतलब भएन, त्यो दिएको भ्यालुबाट फर्स्ट युनिट भ्यालु निकाल्छौं भने हो क्या. पहिला युनिट भ्यालु निकाल्ने, 1 को भ्यालु निकाल्ने, अनि 1 को भ्यालु निकालिसकेपछि त्यसपछि अरु मोर भ्यालु निकाल्ने भने त्यो मेथडलाई हामी के भन्छौं, युनिटरी मेथड भन्छौं. फर एक्जाम्पल चाहिँ यसो लिन सकिन्छ. द कस्ट अफ 2 kg sugar is equals to Rs 120. Then find the cost of 5 kg of sugar. ल, यस्तो क्वेशन सोध्यो भने यहाँ हामी के दिन्छौं, पहिला 2 kg को कस्ट दिएको छ 120. हामीले निकाल के भनेको छ, 5 kg भनेर निकाल भनेको छ भने यसलाई हामी के गर्छौं, पहिला युनिट भ्यालु निकाल्छौं. दैट मीन्स इफ द कस्ट अफ 2 kg sugar is equals to Rs 120, पहिला के गर्छौं, the cost of 1 kg sugar is equals to कति हुन्छ, Rs 120 divided by 2 गर्छौं. that is equals to Rs कति हुन्छ, 60 हुन्छ हो. यहाँ चाहिँ के आयो, cost of 1 kg आयो नि. 1 kg भनेको के हो, युनिट हो है. 1 kg भनेको युनिट हो. पहिला युनिट भ्यालु आयो हो. अब यो युनिट भ्यालु आएपछि जति पनि निकाल्न सक्छ भनेको क्या. therefore the cost of 5 kg sugar is equals to Rs 60 into कति 5 कति आउँछ, Rs 300 आन्सर. ल, भनेपछि फर्स्ट स्टेपमै जति सुकै देओस् हामीले मतलब छैन, पहिला 1 को भ्यालु निकाल्ने अनि त्यसपछि मोर को भ्यालु निकाल्ने हो. यो मेथडलाई नि के भन्छ, युनिटरी मेथड भनेर भन्छौं. ठीक छ. अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा, यदि धेरै अमाउन्ट दिएको छ, जति दिएको छ नि त्यहाँबाट युनिटको भ्यालु निकाल्ने हो भने पहिलो काम हामी के गर्छौं, डिभाइड गर्छौं. यहाँ डिभाइड गरेका छौं है. पहिला डिभाइड गर्छौं कमको भ्यालु निकाल्नको लागि है. कम भ्यालु निकाल्नको लागि डिभाइड गर्छौं है. यो पनि यो प्रपोर्सनसँग सम्बन्धित कुरा हो है. जे प्रपोर्सनमा यदि डाइरेक्ट प्रपोर्सन हो भने चाहिँ 1 युनिटको भ्यालु निकाल्दाखेरि हामी के गर्छौं, डिभाइड गर्छौं. यदि इन्भर्स प्रपोर्सन भयो भने चाहिँ मल्टिप्लाई गर्छौं. ठीक छ. यो दुईटा कुरा चाहिँ याद गर है त है. ल, यति कुरा बुझ्यो भने खासै काम गाह्रो छैन. पहिला 1 को निकाल्छौं अनि धेरैको निकाल्छौं, पहिला 1 को निकाल्छौं अनि धेरैको निकाल्छौं है. त्यति कुरा मात्र बुझ्छ ल. अब
एक्जाम्पल गर्दै जाउँ है, एक्जाम्पल गर्दै जान्छु म। द कस्ट अफ 5 liters of petrol is RS 540। अब क्वेसन आई मा के सोधेको छ भन्दा find the cost of 12 liters of petrol। 12 liters को कति हुन्छ भने। अनि सेकेन्ड नम्बरमा के सोधेको छ तपाईको बुकको एक्जाम्पल दिएको है मैले। हाउ मच पेट्रोल क्यान बी बट फर RS 972। ल भनेपछि पैसा दिएर पनि पेट्रोलको प्राइस दिया छ भनेपछि दुईटै कुरा सोधेको छ यसमा। 12 लिटरको कति पर्छ र 972 रुपैयाँ भयो भने कति लिटर पाउँछ भनेको छ है। अब यसको लागि यसरी गरौँ। ल सोलुसनमा हामी के गर्न सक्छौं, द कस्ट अफ 5 liters of petrol is equals to RS कति छ 540 छ। पहिलो काम के गर्ने भनेको द कस्ट अफ 1 लिटर, पहिला लिटर्स के हुन्छ युनिटको निकाल्ने भनेको छ है। पेट्रोल इज इक्वल्स टु, अब यहाँ लिटर र प्राइस भनेको डाइरेक्ट प्रपोर्सन हो कि इन्भर्स प्रपोर्सन हो त्यो बुझ्नु पर्यो। मैले अघि के भनेको छु, यदि डाइरेक्ट प्रपोर्सन हो भने युनिट भ्यालु निकाल्दाखेरि डिभाइड गर्छौं, यदि इन्भर्स प्रपोर्सन हो भने मल्टिप्लाई गर्छौं। सो यहाँनिर लिटर र प्राइस डाइरेक्ट प्रपोर्सन हो, किन भन्दाखेरि जति धेरै लिटर हामी किन्छौं त्यति बढी पैसा तिर्नुपर्छ, कम लिटर भयो भने कम पैसा लाग्छ। एउटा क्वान्टिटी बढ्दा हुँदा अर्को प्राइस पनि के हुन्छ बढ्छ हो। त्यही भएर डाइरेक्ट भएको भएर यहाँ हामी के गर्छौं डिभाइड गर्छौं, फ्र्याक्सनमा कति आउँछ 540 डिवाइडेड बाइ 540 डिवाइडेड बाइ 5। पहिला डिवाइड गर्ने भनेको चाहिँ मैले। ल कति आउँछ RS 120 आउँछ। यो 1 लिटरको भयो। 1 लिटरको आयो भने हामीले निकाल के भनेको छ, therefore the cost of 12 liter of petrol is equals to के गर्छौं मल्टिप्लाई गर्छौं भनेको छौं हैन। 12 into कति RS 120 is equals to कति आउँछ RS 1440 हो। टीचर हजुर 540 divided by 5 120 होइन 108 होइन। ध्यान दिएको छ कि छैन भनेर हेरेको मात्रै हो। ठिक छ 108 हो। अब यहाँ के हुन्छ, यहाँ 108 राख्नु पर्यो। कति आउँछ 1296। ल यति रुपैयाँ आउँछ है। यो 12 लिटरको भयो। ठिक छ। अब सेकेन्ड नम्बरको क्वेशन, यसको सेकेन्ड नम्बरको क्वेशन हेर्नु त। हामीले चाहिँ 5 लिटरको प्राइस दिएको छ हो। अब हामीसँग 972 रुपैयाँ छ भने पेट्रोल कति आउँछ भनेर पेट्रोल सोधेको छ है हो। अब त्यसको लागि के गर्ने त हेर्नुस् है त। त्यसको लागि पनि सबैलाई चाहिँ म सेकेन्ड नम्बरको लागि गर्दैछु है म। आई नम्बरको लागि अब यो सेकेन्ड नम्बरको है, यसको लागि यसको सोलुसनको लागि है। अब यसको सोलुसनलाई के गर्दैछु, यो पैसा दिएको भएर यो जुन हामीले दिएको कन्डिसन छ नि त्यसलाई पनि हामी के गर्छौं पैसा अगाडि लेख्छौं। RS कति 540 is the cost of कति लिटर 5 liters of petrol। ठीक छ, त्यही कुरा हो है।
यहाँ के भनेको द कस्ट अफ 5 लिटर्स अफ पेट्रोल इज इक्वल्स टु 540 भनेको र आरएस 540 इज द कस्ट अफ भनेर लेख्नु एउटै हो नि। अब यो किन गर्न खोजेको भन्दा यहाँ चाहिँ 12 लिटर्स निकाल भनेकोले लिटर्स अगाडि राखेका छौँ। यहाँ चाहिँ पैसा दिएको छ त्यही भएर पैसा अगाडि राखेको, ठीक छ। अब यहाँ पनि त्यही गर्ने हो। और के भन्नु पर्यो अब आरएस 1 इज द युनिटको निकाल्ने है, द कस्ट अफ कति गर्नु पर्यो 5/5 ले डिभाइड गर्नु पर्यो है, 5/540। अब लिटरलाई यल मात्र लेख्नु पर्यो, लिटर अफ पेट्रोल। ल यो कुरा बुझ्छ? जतिको दिएको छ त्यसलाई युनिटमा 1 मा लानु पर्यो भने के गर्छौं डिभाइड गर्छौं भनेको छ है, डिभाइड गरेछौं, ठीक छ। अब कतिको निकाल्नु पर्ने और आरएस 972 इज द कस्ट अफ मल्टिप्लाई गर्ने हो हैन, 5/540 इन्टु कति रुपैयाँ छ 972 लिटर पेट्रोल। अब यसलाई डिभाइड गर्न मिल्छ, कतिले डिभाइड गर्दा डिभाइड गर्छ, डिभाइड गरौँ। यो डिभाइड गर्दा कति आउँछ भन्दाखेरि और त्यसैले लेखेछु है 972 इज द कस्ट अफ, यो डिभाइड क्याल्कुलेसन गरेर ठ्याक्कै कति आउँछ 9 लिटर आउँछ। ल ठीक छ, कसैलाई कन्फ्युजन छ भनेपछि जुन भ्यालु निकाल्नु पर्ने हो त्यसलाई पछाडी राख्ने भनेर बुझ्नु पर्यो है। आई नम्बरमा के छ फाइन्ड द कस्ट अफ 12 पेट्रोल, कस्ट निकाल्नु पर्ने भएकोले कस्ट पछाडी राखेको छ हो, लिटर्स अगाडि राखेको छ। सेकेन्ड नम्बरमा हाउ मच पेट्रोल क्यान बी बट आरएस यति रुपीस दिएको छ, रुपीसलाई अगाडि राखेको छ अनि पेट्रोल निकाल्नु पर्ने छ, पेट्रोललाई पछाडी राखेको छ, ठीक छ। ल अब यसरी गर्यो भने बुझिन्छ होला। अब म सिधै एक्सरसाइजमा गएँ, क्रिएटिभ सेक्सनको कुन गर्छु, कुन गरौँ त ल भन्नु त, 4 को डी नम्बर। म 4 को डी गर्छु है। क्वेसन नम्बर 4D। क्वेसन यस्तो छ, रेन्ट अफ अ रूम for 4 months is RS 20,000 हो। अब क्वेसनमा सोधेको छ, आई नम्बरमा सोधेको छ what is the rent for 7 months अनि सेकेन्ड नम्बरमा सोधेको छ how long would a tenant hire the room for RS 55,000 at the same rate or rent, same rate of ल यो सोधेको छ। यसमा दुईटा कुरा छ है, एउटा रेन्ट दिएको छ उसले 4 months को 20,000 अनि 7 month को कति छ भनेर सोधेको छ, अर्को चाहिँ पैसा दिएर कति महिना भनेर सोधेको छ है। अब यसको लागि हेरौँ त, पहिला सोलुसन, सोलुसन आई नम्बरको लागि है के गर्छौं, निकाल के भनेको छ व्हाट इज द रेन्ट, रेन्ट निकाल्नु पर्ने भएकोले रेन्ट पछाडि लेख्छौं है। द रेन्ट अफ अ रूम, रेन्ट 4 मा त सिधै लेख्दियौ है, रेन्ट फर 4 months इज इक्वल्स टु आरएस कति छ 20,000 भनेपछि युनिटको निकाल्नु पर्यो, 1 month को निकाल्नु पर्यो, और द रेन्ट अफ 1 month इज इक्वल्स टु आरएस 20,000 लाई के गर्नु पर्यो डिभाइड गर्नु पर्यो, डिवाइडेड बाइ 4 गर्नु पर्यो, आरएस कति आउँछ 5,000 आउँछ हो। 1 month को आयो। अब कतिको निकाल्नु पर्ने, therefore the rent for
7 month is equals to RS 5,000 into कतिले मल्टिप्लाई गर्नु पर्यो 7 ले मल्टिप्लाई गर्नु पर्यो कति आउँछ 35,000 ल 35,000 ठीक छ यो आई नम्बरको भयो अब सेकेन्ड नम्बरको हेरौँ सेकेन्ड नम्बरमा उले प्राइस दिएको छ नि है उसँग पैसा दिएको छ भने पैसा सुरुमा लेख्नु पर्यो है पैसालाई कसरी लेख्नु पर्यो आरएस कति 20,000 is the rent for कति months 4 months हो or RS1 is the rent for कति month 4 लाई कले डिवाइड गर्नु पर्यो 20,000 ले डिवाइड गर्नु पर्यो 4 divided by months और अब कति रुपैयाँ भनेको छ RS 55,000 is the rent for go by 20,000 लाई into कति 55,000 ल कति आउँछ 00 काटौं त 0 3टा क्यान्सल आउट हुन्छ 5 आउँछ भनेपछि 11 months आउँछ डिवाइड गरेर हेर क्याल्कुलेसन गरेर हेर 11 months को आउँछ ठीक छ यो सरी यो 4 को होइन यो 5 को डी है यो मैले 4 को डी भनेछु यो 5 को डी अब अर्को कुन गरौँ एउटा अर्को पनि गर्दिन्छु 6 को हेरौँ त 6 गरौँ कि कतातिर गरौँ the floor dimension दिएको छ rectangular floor जति गर्न सकिन्छ गरेर सेक्सन ए को सम्म क्वेशन नम्बर 10 सम्म मात्र गर है त आजलाई यति नै मात्र गरे मैले टाइम कति बाँकी छ टाइम त बाँकी छ होला आधा घण्टा 10 मिनेट हो कि 10 मिनेट बाँकी छ ल कुनै क्वेशन गरिदिनु पर्छ जस्तो लाग्छ भने गरिदिन्छु ल ट्याक्स के एउटा गरौँ न कुन गरौँ भन्दाखेरि 6C को गर्छु नि क्वेशन यस्तो छ मिस्टर रावल इज अ सर्भिस man monthly salary is Rs 32,500 how much social security tax should he pay in a year at RE1 or RS 100 annual income annual income मा उले कति ट्याक्स तिर्छ भनेर सोधेको छ है पहिला उसको एनुअल इन्कम निकालौं न त यो सोलुसनमा salary of Mr. Rawal is equals to RS कति छ 32,500 यो चाहिँ के छ पर मन्थ हैन भनेपछि एनुअल salary कति छ RS 32,500 into 12
हो कति आउँछ होला यो निकाल्दा त एकचोटि यो निकाल्दै गर अब त्यसपछि नाउ ट्याक्स कति तिर्छ र उसले है मिस्टर राहुल पे RE1 for कति इन्कम is RS 100 as income 100 रुपीज उसको इन्कम हो भने उसले के गर्छ 1 रुपैयाँ उसले ट्याक्स तिर्छ हैन यहाँ त युनिटै दिया छ है अब हामीले ट्याक्स निकाल्यो भने हो नि त्यही भएर यो ट्याक्सलाई के गर्नु पर्यो पछाडि राख्नु पर्यो है त्यही भएर यसलाई अलिकति फरक लेख्छु if Mr. Rahul income is RS 100 he pays RE1 as tax है यस्तो हो नि है उसको 100 रुपीज भएको भए ट्याक्स 1 रुपैयाँ तिर्छ भनेपछि और यो उस्तै हो मिस्टर राहुल्स इन्कम इज RE1 1 भएको भए के गर्थ्यो त he pays RS 1 divided by 100 tax टाइम सकिन लाग्यो अब उसको इन्कम कति छ त therefore Mr. Rahul's income is RS कति छ यो मल्टिप्लाई गरेर कति आयो खोइ मैले नै गर्नुपर्ने हो क्या 32,500 into 12 3,90,000 भनेपछि उसको इन्कम यदि त्यही छ भने 3,90,000 छ भने he pays कति RS 1 by 100 1 by 100 into 3,90,000 कति आउँछ 0 काटेपछि 1,900 आउँछ यति चाहिँ उसको के ट्याक्स तिर्नु पर्ने रहेछ यो 6C को ठीक छ ल यहाँ पनि हेर युनिटरी मेथड भनेको छौं जहिले पनि के गरेछ हेर्नुस् अगाडिको एक्जाम्पल पनि हेर्नु पहिला जति दिएको छ त्यसकोबाट 1 निकालेको छ 1 निकाल्न के गर्ने छ डिवाइड गर्ने अनि बढी जतिको निकाल्यो भनेको छ मल्टिप्लाई गर्ने है यहाँ पनि त्यही गरेछ रुपीसबाट पहिला 1 रुपीस युनिट निकालेको छ डिवाइड गरेको छ अनि त्यो भन्दा बढीको निकाल्यो भनेको छ मल्टिप्लाई गरेको छ अर्को एक्जाम्पल पनि त्यही छ 4 मन्थ्स को दिएको छ 1 मन्थ निकालेको छ युनिट डिवाइड गरेर अनि त्यसपछि 7 मन्थ निकाल्यो भनेको छ मल्टिप्लाई गरेको छ यहाँ पनि हेर प्राइस दिएको छ 1 रुपीस को निकालेको छ युनिट अनि त्यसपछि 55,000 को निकालेको छ मल्टिप्लाई गरेर यहाँ पनि त्यही ठीक छ युनिट भ्यालु निकाल्ने अनि मल्टिप्लाई गर्ने युनिट भ्यालु निकाल्ने अनि मल्टिप्लाई गर्ने है त्यो युनिट भ्यालु निकाल्नलाई दुईटा कुरा हुन्छ भनेको छु नि मैले के यदि डाइरेक्ट प्रोपोर्सन हो भने मात्र डिवाइड गर्छौं युनिट भ्यालु निकाल्नलाई है अदरवाइज इफ इन्भर्स भयो भने हामी के गर्छौं मल्टिप्लाई गर्छौं जस्तै मान्छे र वर्क भयो भने हामी युनिट को निकाल्दाखेरि मल्टिप्लाई गर्छौं ठीक छ जस्तै फर एक्जाम्पल एउटा सानो एक्जाम्पल म दिइहाल्छु अहिले नै if 5 men can do a work in कति आउँछ अहिलेलाई 10 days
how many men can do same work in 5 days? यो सोधेको छ है। पाँच जना मान्छेले 10 दिनमा गर्ने कार्य हाउ मेनी मेन क्यान डु सेम वर्क इन 5 डेज। 5 डेजमा गर्नु छ भने कतिजना मान्छे चाहिन्छ भनेर सोध्यो भने मान्छे सोध्यो नि है। अब के गर्नुपर्छ, अब यसको सोलुसन ब्ल्याक कलर गरिदिउँ। यहाँ के भनेको छ, इन 10 days वर्क क्यान बी डन बाई कति मान्छे, 5 men भनेपछि अब 1 day निकाल्नु पर्यो। इन 1 day वर्क क्यान बी डन बाई, एक दिनमै गर्नु पर्यो भने यहाँ चाहिँ के हुन्छ 5 into 10 हुन्छ इज इक्वल्स टु 50 men आउँछ। यहाँ चाहिँ के गरेछ, युनिटको निकाल्नलाई डिभाइड गरेको छैन, मल्टिप्लाई गरेको छ। किन, हामीलाई के थाहा छ भन्दाखेरि 10 दिनमा गर्ने काम एक दिनमै सकाउनु छ भने त मान्छे बढी चाहिन्छ नि, हैन र? त्यही भएर मल्टिप्लाई इन्भर्स प्रपोर्सन हो क्या यो। हामीले अगाडि प्रपोर्सनमा पनि कुरा गरेका छौँ है। डाइरेक्ट प्रपोर्सन भयो भने मात्र डिभाइड, अदरवाइज यहाँ इन्भर्स भयो भने उल्टो गर्छौँ, मल्टिप्लाई गर्छौँ है। 50 men अब कति दिनमा सकाउने रे, इन 5 days। अब धेरै भयो नि, वर्क क्यान बी डन बाई 50 डिभाइडेड बाई 5, यहाँ चाहिँ डिभाइड गर्छौँ है। अब मल्टिप्लाई होइन, उल्टो भयो है। कति आउँछ, 10 days, सरी 10 men। ल आन्सर भयो, ठिक छ। ल यो पनि मैले त्यतिकै इक्जाम्पल दिएको भयो, यसको बुकमा पनि यस्तो आउला क्वेसन, त्यो पनि ध्यान देऊ। यो 2-3टा इक्जाम्पलबाट तपाईँले एक्सर्साइज गर्न सक्नु होला। सकिन्छ सबै गर, सकिँदैन एटलिस्ट क्वेसन नम्बर 10 सम्म कम्प्लिट गर। अनि सेक्सन बी को काम चाहिँ हामी भोलि फेरि गरौँ, ठिक छ? ठिक छ, ठिक छ।